हामीले के भन्ना हो भन्दाखेरि अहिले सबैले समानता हुनु पर्यो। नागरिकको जन्मदेखि नै तपाईँ चाहिँ सबै कुरा घाँसबास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था सरकारले ग्यारेन्टी गर्नु पर्यो कि एउटा इँटा भट्टाले तपाईँको चाहिँ विभिन्न किसिमको त्यहाँ चाहिँ भइरह होइन तपाईँको लाखौँ रुपियाँको तपाईँको चाहिँ ड्रग्सहरू चाहिँ सञ्चालन गरिरह तपाईँको त्यहाँ चाहिँ गरिसकेपछि त्यो सुईहरू गरिरह अनि त्यसपछि त्यति मात्रै नभएको त्यहाँ वडा अध्यक्षको समेत मिल्ने मत भइरह। तपाईँसँग हतियार पनि छ होइन अहिले हतियारको कुरा छैन। अब जनता नै सबभन्दा ठुलो बेस कुरा हो होइन। जनताले आवश्यक चाह्यो भने हतियार त ठुलो कुरो भएन। पहिले उसलाई बुझाउने सम्झाइ बुझाइ गर्ने उसलाई पनि सम्झाइ यसो गरेर हुँदैन भने चाहिँ एउटा सम्झाइ बुझाइ लिएर जाने। यदि त्यही पनि मानेर फेरि दोस्रो चरणमा गयो भने उसले चाहिँ अब कालो मसा दल्ने समेतको कार्य हुन्छ हाम्रो चाहिँ यहाँ गण्डकमा। तपाईँले भने जस्तै दलालहरू भ्रष्टहरू समाजलाई चाहिँ एक प्रकारको चाहिँ अनियमिततातिर धकेल्नेहरूको त्यो सूची पनि बनाउनु भएको छ तपाईँहरूले। दर्शक पनि यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम, हेर्दै हुनुहुन्छ भोइस अफ पोखरा र आज मसँग कुराकानी गर्नका निमित्त एकजना युवा नेतृत्व हुनुहुन्छ। तत्कालीन समयमा नेकपा माओवादीले 21औं शताब्दीको जनवाद र संविधान सभाबाट संविधान यी दुईवटा मुख्य मुद्दालाई लिएर जुन प्रकारको सशस्त्र द्वन्द्वमा होमियो र त्यो द्वन्द्वमा नेपाली नागरिकहरूले साथ दिए। हजारौँको ज्यान गए पनि गणतन्त्र धर्मनिरपेक्षता लगायतका कयौं महत्त्वपूर्ण उपलब्धिहरू त्यस बखतको त्यो आन्दोलनले स्थापित गर्यो र त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि माओवादी घटकहरू विभिन्न समूहमा विभाजित बने र आज विभिन्न रूपमा देखा पर्दछन्। तपाईँ हामीले भोगिरहेको विषय नै हो र आज मसँग कुराकानी गर्नका निमित्त तत्कालीन समयको आधार माओवादीको रूपमा आफूलाई प्रस्तुत गर्ने कमरेड नेपालले नेतृत्व गरिरहेको नेकपा माओवादीका गण्डक ब्युरो इन्चार्ज कमरेड गौरव हुनुहुन्छ। आजको यो कुराकानी नेपालको राजनीतिको फेरि र उहाँहरूको पार्टीको सिद्धान्त र आधारका विषयमा केन्द्रित छ। गौरवजी, माओवादी घटकहरू शान्ति प्रक्रियामा आइसकेपछि विभिन्न रूपमा हामीले अहिले देखिरहेका छौँ र उनीहरूको स्थितिका बारेमा हामी सबै विज्ञ पनि छौँ र तपाईँहरू आफूलाई चाहिँ आधार माओवादीको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसका खास केही कारणहरू, केही बिम्बहरू, केही आधारहरू के छन्? हाम्रो नेकपा माओवादी नै 10 वर्ष जनयुद्धकालको जुन चाहिँ पुच्छर यता अब दायाँ बायाँ साइडमा नलाइकन जुन 10 वर्ष 2052 सालमा चाहिँ माओवादीले जुन जनयुद्ध सुरु गरेको थियो त्यही नै माओवादीको नेतृत्व गर्दै हामी चाहिँ अहिले कमरेड नेपालको नेतृत्वमा त्यही जुन 10 वर्ष जनयुद्धकालको चाहिँ माओवादी जसले 10 वर्ष जनयुद्ध सुरु गरेको थियो त्यही माओवादीलाई हामीले निरन्तरता दिइरहेछौँ। अनि खास पार्टीको उद्देश्य चाहिँ के हो? अहिले हामीले चाहिँ पार्टीको उद्देश्य जनयुद्धबाट जनयुद्ध सशस्त्र तपाईँको जनयुद्धदेखि नै तपाईँको वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति नै हामी चाहिँ दीर्घकालीन रूपमा जनयुद्धको भनेछौँ। दीर्घकालीन रूपमा जनयुद्धको बाटो हुँदै वैज्ञानिक समाजवादको लागि हामी सशस्त्र सङ्घर्षको रूपमा अगाडि बढ्नेवाला छौँ। तपाईँहरूले भन्दैमा फेरि नेपाली जनताहरू फेरि लडाइँका निमित्त तयार भइदिनुपर्ने, फेरि लड्नुपर्ने, जुन चाहिँ लडाइँ ल्याएको चाहिँ अलिकति राष्ट्रियतादेखि लिएर सबै कुरा हामीले 10 वर्ष जनयुद्धमा लडेको कुराहरू केही पनि पुरा भइरहेको छैन। त्यसले फेरि पनि यो चाहिँ माओवादीले चाहिँ सशस्त्र जनयुद्धबाट मार्फत नै वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति फेरि पनि लड्नुपर्ने आवश्यकता देखिन्छ र त्यही मूल नाराको साथ माओवादी चाहिँ अहिले अगाडि बढिरहेको छ। तपाईँहरू कहिले 21औं शताब्दीको जनवाद भन्नुहुन्छ, कहिले चाहिँ विभिन्न प्रकारका चाहिँ झालझेलहरू फिजाए जसरी अहिले फेरि वैज्ञानिक समाजवादको कुरा उठाएर नेपाली नागरिकहरूलाई खालि चाहिँ दुःख दिने नियतले त्यो प्रकारको भुलभुलियामा पारे जस्तो, भुलाए जस्तो, खेलाए जस्तो त्यसो हुँदैन? होइन, जुन हामीले संविधान सभा गऱ्यौँ, संविधान सभासम्म माओवादीको एजेन्डा ठिक थियो। त्यसपछि आएर तपाईँ संविधान सभाबाट विघटन भइसकेपछि नेपालमा संसदीय व्यवस्था चाहिँ हामीले चाहिँ संसदीय व्यवस्था मान्दैनौँ। संसदीय व्यवस्था नमानिसकेपछि अब यसको माध्यम के हो त भने नेपालको हावापानीलाई सुहाउने जनयुद्ध दीर्घकालीन रूपमा जनयुद्धको बाटो हुँदै वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति नै माओवादीले सङ्घर्ष गरेको कुरा हो। हिजोको सङ्घर्षमा पनि माओवादीले के भन्थ्यो भने जनयुद्ध मार्फत नै सत्ता कब्जा गर्ने र देशमा चाहिँ एउटा चाहिँ शान्ति प्रक्रिया चाहिँ आउँछ भन्ने कुरा थियो र त्यही भएर जनयुद्धको बाटैबाट यहाँको वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति हाम्रो सङ्घर्ष रहेछ। कमरेड गौरव, तपाईँले भने जस्तै वैज्ञानिक समाजवादको परिभाषा भनिदिनुहोस् त। वैज्ञानिक समाजवाद हाम्रो ठ्याक्कै अब यस हामीले के भन्ना हो भन्दाखेरि अहिले सबैले समानता हुनु पर्यो।
हिजो तपाईँ 10 वर्ष जनयुद्ध कालमा नि हामीले भने पुँजीवादहरू हाम्रो अहिले एउटा नीति पनि हामीले के लिएर आइरहेछौँ भने सम्पूर्ण सरकारी सम्पत्ति सम्पूर्ण व्यक्तिगत सम्पत्तिहरू राष्ट्रियकरण गर्नु पऱ्यो होइन। राष्ट्रियकरण गरिसके सम्पूर्ण जनतालाई चाहिँ सरकारको माताहतबाट चल्ने होइन। उसलाई घाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरिनुपर्ने होइन। त्यसपछि यहाँ त अहिले त हरेक किसिम विकृति विसङ्गतिहरू भइरह नि त। र हामीले त्यो कुरा उठाइरहँदाखेरि अहिले चाहिँ सबै कुरालाई देशका उर्वरक शक्तिहरूलाई चाहिँ तपाईँ विकास निर्माण काममा लगाउनु पर्ने र यसको वातावरण चाहिँ राज्यले मिलाउनु पऱ्यो र राज्यको माताहतबाट चाहिँ मिलाउनमा हामी चाहिँ आग्रह गर्छौँ। यदि हामीले भनेको हामीले सही तरिका अधिकार मागिरहेका छौँ, नेपाली जनताले अधिकार मागिरहेका छन्, यदि अधिकार दिन चाहँदैनन् भने फेरि हामी सशस्त्र सङ्घर्षबाटै राज्य सत्तालाई चाहिँ हामी चाहिँ एउटा च्यालेन्ज दिन चाहन्छौँ र च्यालेन्ज मार्फतै तपाईँ चाहिँ जनयुद्ध मार्फतै तपाईँको राज्य सत्ता हुँदै देश र जनताको निम्ति हामी चाहिँ एउटा वैज्ञानिक स्वाधीनता प्राप्तिको निम्ति लडाइँ लड्ने तयारी छ। तपाईँहरूले भने जस्तै नागरिकहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिने अनि व्यक्तिलाई चाहिँ सर्वहारा बनाइदिने होइन। व्यक्तिको सम्पत्ति राष्ट्रियकरण गरेर राज्यले नागरिकको जिम्मा लिने हो। यहाँ त राज्यले तपाईँको एउटा राज्यले तपाईँ नागरिकको जिम्मा लिने बित्तिकै ऊ सर्वहारा त हुँदैन। यहाँ त अहिले त राज्य नागरिकले तपाईँ लाखौँ रुपियाँको सम्पत्ति राख्ने के काम, हद चाहियो नि त। सम्पत्ति राख्नु पनि हद चाहियो। एउटा नागरिकले कति सम्पत्ति चाहिन्छ भन्ने कुरो राज्यले त दिनु पऱ्यो। हामीले के भने हामी दक्ष अनुसारको काम होइन, एउटालाई तपाईँ दक्ष अनुसार काम र आवश्यक अनुसारको दाम दिनु पऱ्यो राज्यले। र राज्यले 24 घण्टा उसले चाहिँ नागरिकले बिजी गराउनु पऱ्यो, व्यस्त गराउनु पऱ्यो। त्यही अनुसारै हामीले चाहिँ एउटा चाहिँ यो व्यवस्था भनेको यो संसदीय व्यवस्था हामी चाहिँ मान्दैनौँ। संसदीय व्यवस्था नमानेपछि यसको विकल्प भनेको वैज्ञानिक खालको चाहिँ समाजवादी व्यवस्था नै हो। त्यसमा चाहिँ हामीले अब जनयुद्ध पनि तपाईँ के भने जनयुद्ध नै हो र जनयुद्धमा मार्फत नै तपाईँ हामी वैज्ञानिक समाजवादी व्यवस्था ल्याउँछौँ भन्ने चाहिँ हाम्रो सोच। अब परिवर्तनका निमित्त तपाईँहरूले भने जस्तै वैज्ञानिक समाजवादकै निमित्त एकीकृत जनक्रान्ति हो अथवा कुनै प्रकारको क्रान्ति गर्नु पर्यो भने त्यो शान्तिपूर्ण हुन्छ कि सशस्त्र हुन्छ? अब यो त राज्य कसरी आउँछ भन्ने कुरामा भर पर्छ। हामीले चाहिँ अहिलेसम्म तपाईँ किनभने हामी एक दिन भए पनि जनयुद्ध गरेर भए पनि हामी लड्छौँ, तर हाम्रो नीति हुन्छ दीर्घकालीन रूपमा जनयुद्ध भनेछौँ। राज्यलाई चाहिँ कब्जा नगर्नु र जनतालाई शास्ति जनतालाई मुक्ति नगर्नु चाहिँ हामी चाहिँ जनयुद्ध मार्फतै राज्य सत्ता कब्जा गर्छौँ भनेको सशस्त्र नै हुन्छ। हजुर, त्यो अब त्यो भर पर्छ त्यतिखेर समयले निर्धारण गर्छ। राज्यको चरित्रमा चरित्रमा भर पर्छ। तपाईँले राज्यले गरिदिनु पर्यो भन्नुहुन्छ, अनि नागरिकहरू आफै केही गर्नु पर्दैन? होइन, नागरिकले त भने नागरिक त रोजगारको व्यवस्था गर्नु पर्यो होइन। रोजगारको व्यवस्था गर्नु पर्यो, घाँस बास कपास गर्नु पर्यो। त्यो आफ्नो आरोटी भारोटीहरूलाई मात्रै गर्नु भएन। अनि सम्पूर्ण हामीले भनेको अनुसार त्यो नेपालको नागरिकलाई विदेश जानलाई प्रतिबन्ध गर्नु पर्यो क्या। यहाँ त नेपालको चाहिँ दक्ष जनशक्तिलाई विदेश पठाउने अनि यहाँको बुढाखाडा लोकल ल्यान्ड गर्ने 2-4 जना भारोटीलाई किनेर तपाईँको चाहिँ फेरि राज्य सत्तामा गयो भने त्यसरी हुँदैन। सम्पूर्ण नेपालले केन्द्रीकृत गरेर तपाईँ विदेश जान सम्पूर्ण विदेश जान तपाईँलाई प्रतिबन्ध गरेर तपाईँ यहीँ उत्पादन मुख्यमा जोड्नु पऱ्यो। त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो सरकारले लिनु पर्यो। नागरिकको जन्मदेखि नै तपाईँ चाहिँ सबै कुरा घाँस बास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था सरकारले ग्यारेन्टी गर्नु पऱ्यो कि यो चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो। यो नै हाम्रो चाहिँ यो सक्सेस भइसकेपछि र यदि सरकारलाई हामीले भन्दाखेरि यो पनि मानेन भने सशस्त्र रूपमा चाहिँ जनयुद्धको बाटो हुँदै दीर्घकालीन जनयुद्धको बाटो हुँदै वैज्ञानिक प्राप्तिको लागि हामी फेरि सङ्घर्षमा जानु बाध्य। मैले भन्न खोजेको उत्पादनको कार्यमा नागरिकहरू स्वतस्फूर्त रूपमा पनि चाहिँ सहभागी हुन सक्दैन? होइन, यो उत्पादन सक्छन्, तर यहाँ त वातावरण मिल्न पऱ्यो नि त। राज्यले तपाईँको एउटा उत्पादन गर्ने लगानी चाहिँ लगानीकर्तालाई चाहिँ उता सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो। सम्पूर्ण कुरा चाहिँ राज्यले चाहिँ ग्यारेन्टी लिनु पऱ्यो नि त। नागरिक चाहिँ अब सुरक्षाको चाहिँ लगानी गर्ने वातावरण पनि हुनु पऱ्यो। राज्यले चाहिँ यसको चाहिँ दोष लिनुपर्छ। सबै कुरा बिग्रेको खण्डमा राज्य नै दोषी हुन्छ भन्ने हाम्रो। तपाईँहरू युद्धको तयारी स्वरूप प्रारम्भिक चरणका ती कार्यहरू ती गतिविधिहरू पनि गर्दै हुनुहुन्छ? होइन, यो हाम्रो आन्तरिक रूपमा तयारी हुँदैछ। अब यो चाहिँ पछि बिस्तारै समयअनुसारै भन्ने कुराहरू हो। अहिले हामी चाहिँ सङ्गठनमा चाहिँ सङ्गठनको कार्यहरू जस्तै फटा भ्रष्टलाई कालो मसो लाउने होइन, त्यसपछि अलिकति कालो मसो लाउने र सचेतना फैलाउने समेतको हाम्रो अभियान चलिरहेको। यो समयमा छिट्टै हाम्रो पार्टीले गति लिनेछ। अरू सैन्य गतिविधिहरू हाम्रो त्यो अहिले गतिविधिहरू चाहिँ अरू पार्टीको अबले चाहिँ केन्द्रीय कमिटीको कुराहरू छ। केन्द्रीय कमिटीले चाहिँ त्यही अनुसारै गतिविधि गर्छ। पार्टी भूमिगत छ कि स्वतन्त्र राजनीति खुला राजनीतिमा छ? हाम्रो अहिले पार्टी अर्धभूमिगत अवस्थामा छ। हाम्रो महासचिवहरू अनि त्यसपछि हाम्रो चाहिँ सबैजना अध्यक्षहरू लगायतका चाहिँ टिमहरू चाहिँ अर्धभूमिगत हुनुहुन्छ र हाम्रो कार्यकर्ताहरू अधिकांश कार्यकर्ताहरू अर्धभूमिगत शैलीमा गतिविधि गरिरहनु भएको छ। पार्टीमा पूर्व लडाकुहरू हाम्रो पनि समावेश हुनुहुन्छ र हामीले नयाँ पूर्व लडाकु भन्दा हामीले अहिले पूर्व लडाकु भनेन, हामीले त बाल लडाकु भन्न हौँ। अहिले त उनीहरू जनमुक्ति सेना त कहिले पनि पूर्व हुँदैन र उनीहरू त बालै हुन्छ र हाम्रो बालैको तरिकाले नियन्त्रण दिइरहेको। राज्यसँग एउटा सम्झौता गरेर ऊ बेला चाहिँ
हटाएको होइन होइन हामीले त्यतिखेर पनि पूर्व लडाकुहरूको विषयमा पूर्व लडाकु हुँदैन। हामी चाहिँ त्यतिखेर पनि पूर्व लडाकुहरूलाई विसर्जन गर्ने भनेका थिएनौँ कि हामीले औद्योगिक बलमा लाउने सुरक्षामा तैनात गर्ने भनेर भनेका थियौँ। र यदि चाहिँ पूर्व लडाकुहरूलाई पनि भनेका होइन कि हामी चाहिँ लडाकु नै तपाईँको त्यो तयारी गरेर राज्यको अङ्गको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ औद्योगिक क्षेत्रको अथवा सीमा सुरक्षामा राख्ने भनेका थियौँ। र हामी त्यतिखेर सरकारले त्यो दलाल सरकारले चाहिँ मतियारहरू केही चाहिँ बिकेर चाहिँ गरिदिएपछि हामीले चाहिँ नयाँ जनमुक्ति सेना बनाएर गएको स्थिति हो र अहिले हामीले पूर्व भन्न चाहँदैनौँ। होइन, जनमुक्ति सेनालाई ऊ बेला अयोग्य भने त हो नि। अनि त्यसको लागि त हामी खेत प्रकट गर्दै हाम्रो त अहिले पूर्व लडाकु नभनेको हामी त बालोला भनिरहेका छौँ र हाम्रो चाहिँ हाम्रो मातामा भएको सम्पूर्ण सक्रियता बनाउँदै लिएर गएका छौँ। र हामीले चाहिँ अब जुन पनि घाइते छन् अपाङ्ग छन् यिनीहरूलाई चाहिँ पार्टीको तर्फबाट जस्तै प्रमाणपत्र वितरण गर्ने, उनीहरूको राहत कोषमा चाहिँ केही गर्नु पर्ने, हामीले गर्नुपर्ने सहयोग पार्टीले गर्नुपर्ने सहयोगमा गर्ने र उनीहरू साझा सहितको रूपमा जुन हुनुभयो अनि साझा सहित बनाउने, राज्यको चाहिँ तपाईँको चाहिँ राज्य प्राप्तिको गणतन्त्र ल्याउनको लागि प्राप्तिको निम्ति लडेका के अरे साथीहरू कमरेडहरूलाई चाहिँ राज्यले व्यवस्था गर्ने भनेको यहाँ त निकै दयनीय छ। यसकै निम्ति त फेरि हामीले पनि एकचोटि बलिदान गर्नुपर्छ भन्ने स्थितिमा चाहिँ हामी पुगेका छौँ कि। तपाईँसँग हतियार पनि छ? होइन, अहिले हतियारको कुरा छैन। अब जनता नै सबभन्दा ठुलो बेस कुरा हो होइन। जनताले आवश्यक चाह्यो भने हतियार त ठुलो कुरो भएन। यदि लड्नु पर्यो भने हतियारको प्रबन्ध पनि गर्नुहुन्छ? त्यो त अब जनताले चाहेपछि स्वतः ल्याउने कुरो हुन्छ। अब जनताले उस मातामा भर पर्छ। गौरवजी, तपाईँहरूले यी विषयहरू उठाउँदै गर्दा यी विषयहरू चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि एउटा विधिको शासन मान्ने मुलुकमा हामी युद्धको तयारी गरिरहेका छौँ, हामी लड्न पनि तयार छौँ अनि हामीले हाम्रो आफ्नै जनसत्ता चलाइरहेका छौँ, हाम्रो आफ्नै सरकार छ भन्दै गर्दाखेरि यो त विधिको शासनको खिली उडाए जस्तो भएन भने? होइन होइन, हाम्रो यस्तो छ अहिले के त अब हाम्रो चाहिँ अब गतिविधिलाई कारबाही गर्ने भन्ने कुरै छ। यहाँका फटाहरू छन्, भ्रष्टहरू छन्, तपाईँ चाहिँ यो चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ फटाहरू नगर्ने, दुई धन्दा गर्ने, लागु ओसार पसार गर्ने हरेकलाई चाहिँ हामी कारबाही गर्छौँ होइन। त्यसमा चाहिँ अब त्यो राज्यले कसरी लिन्छ? हाम्रो चाहिँ किन भन्दा केन्द्रीयमा पनि हाम्रो चाहिँ विनोद रसेली मगरको नेतृत्वमा जनसरकारको घोषणा भएको छ र हाम्रो चाहिँ सत्ताको पनि के अरे घोषणा भएको छ र जनमुक्ति सेना समानान्तर सत्ता पनि तपाईँहरूको चलिरहेको छ। समानान्तर सत्ता चलाइरहेको छ। हाम्रो गण्डकमा पनि तपाईँको चाहिँ सागरको नेतृत्वमा जनसत्ताको चाहिँ घोषणा भइरहेको छ र सागर यहाँको गण्डकको चाहिँ प्रमुख हुनुहुन्छ। के काम गर्छ त्यो तपाईँहरूको जनसरकारले? हाम्रो चाहिँ अब जस्तै अन्यायमा परेकालाई न्याय दिने काम गर्छ होइन। अन्यायमा चाहिँ परेका जस्ताहरू जस्तै अन्यायमा परेका मजदुर, अन्यायमा परेका चाहिँ आम जनताहरूलाई चाहिँ हाम्रो जनसत्ताले न्याय दिन्छ। हाम्रो जनसत्ताले चाहिँ उसलाई चाहिँ न्याय दिइसकेपछि त्यो भनौँ न त्यहाँ जनताहरूमा आउने क्रम जारी छ र हाम्रो फैसला पनि गरिदिन्छ जनसत्ता। तपाईँकै शब्दमा भन्यो भने दलालहरू, भ्रष्टाचारीहरू, ठगहरू, अनियमितता गर्नेहरू, तिनीहरूको पहिचान चाहिँ कसरी गर्नुहुन्छ? हामीले किनभने त्यहाँ हाम्रोमा पहिला हाम्रो जनसत्तामा कार्यालयमा चाहिँ निवेदन आउनु पऱ्यो होइन। निवेदन आइसकेपछि हाम्रो चाहिँ त्यहाँ टिम एउटा चाहिँ हाम्रो चाहिँ आन्तरिक टिमले चाहिँ त्यो उसको जुन भनौँ न छानबिन गर्छ, छानबिन हुन्छ। छानबिन भइसकेको अवस्थामा उसले चाहिँ यदि दोषी हो कि होइन, हामी दुवै पक्षका मान्छेलाई ल्याएर चाहिँ हामी चाहिँ कुरा गराउँछौँ। यता पीडितलाई गर्छौँ र हाम्रो संयुक्त रूपमा अदालतमा आइसकेपछि दुवै पक्षको छलफलमा लिएर आउँछौँ। छलफलमा ल्याइसकेपछि यदि नमानेको अब जस्तै छलफलमा आउँदा गएपछि त्यहाँ निष्कर्ष निस्किन्छ एउटा। निष्कर्ष गरेपछि हाम्रो चाहिँ जनअदालतबाट उसलाई फैसला कागजसहितको तपाईँ पेपरसहितको उसले चाहिँ हाम्रो यस्तै न्याय दियो भनेर दिन्छ। बिरो कार्यालयमा धेरै निवेदन परिरहेको तपाईँको हाम्रोमा होइन। अब हाम्रो कार्यालय पनि अलिक सक्रिय तरिकाले गइरहेको। अहिले लकडाउनको समयमा हामी चाहिँ अलि साथीहरूले चाहिँ भेटघाट गर्ने त्यो चाहिँ गरिरहौँ। तर हाम्रो नै भनेको अलिकति यहाँ दलाल पुँजीवादी व्यवस्था नै तपाईँको हाम्रो ध्वस्त नबनाउन्जेलसम्म नेपाली जनताको मुक्ति हुँदैन। तपाईँहरूले चाहिँ समाजका अपराधीहरूलाई मात्रै कारबाही गर्नुभएको छ कि तपाईँहरूका पनि विरोधीहरूलाई सिध्याउने गरी त्यो प्रकारका गतिविधिहरू चाहिँ अगाडि छन्? होइन होइन, हाम्रो विरोधीहरूलाई होइन, हामी त तपाईँको हाम्रो कुनै विरोधी होइन, हामी त राज्य सत्तासँग लड्ने हो। हामी त राज्य सत्तासँग चाहिँ हाम्रो चाहिँ कुरा भइरहेको छ। हामी सबै विरोधीले भन्दा पनि हामी समाजको अपराधीले त हामी चाहिँ भनिरहौँ। एउटा चाहिँ तरिकाले चिठी काटेर हुन्छ कि तपाईँको चाहिँ एउटा सुझाव दिएर हुन्छ कुन तरिकाले हामी गरिरहौँ होइन। उनीहरूले सम्झाउने तरिका हरेक त्यो पाटो हुन्छ। पहिले उसलाई बुझाउने, सम्झाइ बुझाइ गर्ने, उसलाई पनि सम्झाइ यसो गरेर हुँदैन भने चाहिँ एउटा सम्झाइ बुझाइ लिएर जाने। यदि त्यही पनि मानेन फेरि दोस्रो चरणमा गयो भने उसले चाहिँ अब कालो मसा दली समेतको कारबाही हुन्छ। हाम्रो चाहिँ यहाँ त गण्डकमा कालो मसा दलिसकिसकेपछि त्यसलाई चाहिँ नष्ट भन्यो भने उसले कारबाही पनि गर्छ। पार्टीको निर्देशन उसको चाहिँ गतिविधि हेरेर चाहिँ कारबाही गर्छ। नागरिकहरूको जग्गा कब्जा गरेर दुःख दिने नियत चाहिँ के हो? होइन, हाम्रो जग्गाहरू तपाईँको जस्तो सम्बन्धित पक्षबाट हाम्रो जनसरकारमा उजुरी परेपछि हामी विवादित हामीले हेर्छौँ त्यहाँ चाहिँ कसको चाहिँ गल्ती हो होइन। त्यहाँ चाहिँ बिना गल्ती हामीले भन्छौँ सकभर तपाईँको किन हाम्रो कार्यालयमा उजुरी पर्छ होइन। किन त सम्बन्ध यस्तो हुँदो रहेछ जब मान्छे घनिष्ठ सम्बन्ध हुन्छ हाम्रो नेकपा माओवादीको कार्यालयमा खोज्दै आउँदैन कि मान्छे। जब सम्बन्ध बिग्रिसकेपछि हाम्रो कार्यालयमा आउने हो। हाम्रो कार्यालय चाहिँ अलिक सक्रिय भइसकेपछि उसको कसको गल्ती हो त्यहाँ छानबिन पनि हुन्छ, त्यहाँ चाहिँ समय पनि हुन्छ। त्यसपछि अनि कसको चाहिँ के दोषी हो कि अथवा तपाईँ हामीले भन्नु खोज्छ किन जग्गा कब्जाको धारणा छ भने तिमीहरू दुईजना
पक्ष र विपक्षी बिचमा मिलेर आउनुहोस्, मिलेर आइसकेपछि मात्रै चाहिँ हाम्रो चाहिँ यो ब्युरो कार्यालयले चाहिँ जग्गा कब्जा गरेको चाहिँ फुक्का गरिदिन्छ भन्ने कुरा हो। लामो समयसम्म राख्दैन, केही समय मिल्नको निम्ति दबाब दिनको निम्ति नै हाम्रो चाहिँ ब्युरो कार्यालय जग्गा कब्जाको घोषणा गर्छ। त्यो कार्यालयको घोषणा गरेपछि उनीहरूले मिल्नको समय दिन्छ नि त, यति समयसम्म मिल्ने, यति चाहिँ मिलेर जान्ने पऱ्यो भने त दुईजना पक्षलाई त हाम्रो चाहिँ एउटा मिलाउने कोसिस गर्छ र भएन भने तपाईँ त्यो जग्गा कब्जादेखि लिएर उनीहरू नियन्त्रणमा लिन्छ। नियन्त्रण लिइसकेपछि उनी दुईजनालाई चाहिँ मिल्नको आह्वान गर्छ क्या। होइन कसैको जग्गामा झन्डा गाड्नुको पछाडिको स्वार्थ चाहिँ के हुन्छ? होइन, हाम्रो मिल्नु भन्ने उद्देश्य हो। सबभन्दा पहिले मिल्नुहोस्, विवादित नहोस्। विवादित भएर तपाईँ यहाँको टोल त गाउँ सहरलाई त प्रदूषण नभएर तपाईँको एक आपस झै झगडा भने हरेक कुरा नहोस्, त्यहाँ चाहिँ अशान्त नहोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। मिलाउनु नै हाम्रो चाहिँ जनताको मुख्य उद्देश्य हुन्छ। यदि नमिलेको खण्डमा चाहिँ हामीले कब्जा गर्छौँ र मिल्नको लागि नै दबाब दिन्छौँ कि। त्यसको लागि त छलफल गर्ने, बहस गर्ने, दुवै पक्षलाई भेट गराउने, उनीहरूका कुराहरू सुन्ने सुनाउने त्यो प्रक्रिया गर्न सकिन्छ नि त। होइन, हाम्रो छलफल बहस पनि हुन्छ। हामीले चाहिँ किन भन्दा जब हाम्रो केसमा त निवेदन परिसकेपछि हामीले के भन्छौँ भने दुई पक्षकोलाई हामीले चाहिँ अदालतमा बोलाएर त्यसपछि उनीहरू चाहिँ हामीले एउटा छलफल गराउँछौँ। यदि छलफल गर्दै गर्दै जाँदाखेरि उनीहरू चाहिँ निष्कर्ष निक्लिन्न नि त, कुनैको धेरै आफ्नो आफ्नो हुन्छ, तैँले म लिन्छु बल्ल त्यतिखेरको अवस्थामा मात्रै जग्गा कब्जा हुन्छ। जग्गा कब्जा भइसकेपछि केही समयलाई मिल्नको निम्ति भनेर हामीले चाहिँ एउटा उनीहरूलाई दबाब गर्छौँ है। यदि मिल्यो भने फेरि हाम्रो पार्टीकोबाट त्यही अनुसार जग्गा फिर्ताको घोषणा हुन्छ। यदि मिलेन भने मिल्नको लागि भनेर जबसम्म मिल्छ तबसम्म पार्टीको नियन्त्रण जग्गा रहन्छ। गण्डकमा कति ठाउँमा चाहिँ जग्गा कब्जा गर्नुभएको छ? अहिले हाम्रो पार्टीले लगभग 4-5 ठाउँ चाहिँ जग्गा कब्जा गरिसके होइन। कमरेड तपाईँ तनहुँमा अस्ति भर्खर जग्गा कब्जा गर्यो। जग्गा यो चाहिँ भक्तबहादुर नेपालीले सञ्चालन गरेको इट्टा भट्टी कब्जा गरे हाम्रो कमरेड सागरको नेतृत्वमा गरेर टोलीले कब्जा गरे। उहाँलाई चाहिँ हामीले के भन्छौँ, गाउँ नै आतङ्कित बनाउने। एउटा इट्टा भट्टाले तपाईँको चाहिँ विभिन्न किसिमको त्यहाँ निबाजी भइरह होइन। तपाईँको लाखौँ रुपियाँको तपाईँको चाहिँ ड्रग्सहरू चाहिँ सञ्चालन गरिरह। तपाईँको त्यहाँ चाहिँ गरिसकेपछि त्यो सुईहरू गरिरह। अनि त्यसपछि त्यति पनि नभएको त्यहाँ ओडासेको समेत मिल्यो मत भइरह। त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विकृतिको सङ्गति विखण्डन तरिकाले गर्ने र त्यो सञ्चालन गरेको जुन सञ्चालन गरेको चाहिँ आफैले हडाप्ने के, जुन चाहिँ आफ्नो जग्गाभन्दा बाहिर गएर हडाप्ने, 2-4जना गुन्डा गर्दै ल्याउने, ट्यापे झ्यापेलाई चाहिँ बोलाएर चाहिँ त्यो चाहिँ स्थिति अलिकति विखण्डन तरिका गरेर जनतालाई, विशेष गरेर त्यहाँको गाउँको जनतालाई विशेष गरेर एकदम दुःख दिएको कारणले गर्दाखेरि हाम्रो पार्टीले उसको जग्गा कब्जाको घोषणा गरेको भनेको त्यो उद्योगलाई बन्द गराउने उद्देश्य होइन। बन्द गराउने उद्देश्य होइन, हाम्रो पार्टीको नियन्त्रणमा रहन्छ। त्यो केही समय हाम्रो नियन्त्रण रहन्छ। त्यहाँ चाहिँ साउस र म्यानेजरको बिचको ठुलो विवाद भएको छ। त्यो विवादले गर्दाखेरि त्यो उग्र घटना घट्छ भनेर हाम्रो ब्युरो चाहिँ उहाँको सागरले पनि भन्नुभएको छ। एउटा समझ छलफल गर्नुको वातावरण नबनिसकेपछि हाम्रो पार्टीले बाध्य भएर तपाईँको त्यसको जग्गा कब्जा गर्न परेको र उनीहरू अहिले विवादित छन्। त्यो जग्गा चाहिँ विवादित भइसकेपछि अब हाम्रो त्यहाँ पार्टीले यसको प्रोसेस अगाडि बढाउँदैछ। कति समयसम्म राख्नुहुन्छ तपाईँहरूको कब्जामा? होइन, यो समय यति उति भन्ने कुरो हुँदैन। जबसम्म तपाईँको शान्त ऊ हुँदैन तबसम्म हाम्रो पार्टीको नियन्त्रण रहन्छ। अनि अरू जिल्लाहरूमा? अरू जिल्लामा हाम्रो यस्तो छ, अहिले देशै जग्गा कब्जा गर्ने भन्दा पनि अहिले हाम्रो देश र जनता र राष्ट्रियताको कुरा मात्रै उठाइरहेका छौँ हामीले। र हामीले चाहिँ जुनसुकै ठाउँमा भयो भने जुनसुकै जे भए पनि नेपाली जनताको निम्ति मुक्ति हुनुपर्छ, नेपाली जनतालाई न्याय पाउनुपर्छ भन्ने कुरा छ। र हामीले देशैभरिमा अन्त जिल्ला गण्डकमा मात्रै नभएर देशैभरिमा सङ्गठन विस्तार र सङ्गठन र हामीले भनेको अहिले तत्काल भनेको सङ्घर्ष पनि चाहिँ जोडेका थियौँ। अब यो कोभिड-19ले गर्दाखेरि अलिकति सङ्घर्ष कार्यक्रम स्थगित भयो। हाम्रो देशैभरिमा सङ्गठन बनाउने, सङ्गठन निर्माण गर्ने र सङ्घर्ष चाहिँ दलालहरूलाई खबरदारी गर्ने, भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ खबरदारी गर्ने है, त्यो चाहिँ अहिले हाम्रो देशैभरि चलिरहेको छ। म तपाईँकै शब्दलाई सापट्टि दिन्छु। तपाईँले भने जस्तै दलालहरू, भ्रष्टहरू, समाजलाई चाहिँ एक प्रकारको चाहिँ अनियमिततातिर धकेल्नेहरूको त्यो सूची पनि बनाउनु भएको छ तपाईँहरूले? होइन, त्यो सूची पनि छ। हामीले आन्तरिकमा चाहिँ सूची पनि तयारी पारेका हाम्रो टिमहरूले। यहाँका तपाईँ चाहिँ अब जस्तै पोखरादेखि लिएर ठुल्ठुलो सहरमा पनि यहाँ दलालहरू गर्ने बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ एक सुको आम्दानीको चाहिँ उत्पादन नगर्ने, तपाईँ करोडौँ रुपियाँ कमाउने खालको दलालहरू पनि छ नि। यहाँ त 2 दिन धन्दा गर्ने, लुटेर गर्ने, तपाईँ गुन्डाहरू गर्ने, हरेक कुरामा चाहिँ दलालहरू छन्। हामी त्यसमा पनि नाम लिस्ट तयारी पारेका छौँ। हाम्रो चाहिँ पार्टीले तयारी पारिरह। त्यसको निम्ति चाहिँ अब त्यो आन्तरिक कुराहरू आन्तरिकमा छ। उनीहरूलाई सुधारका लागि चेतावनी दिने, खबर गर्ने काम हुन्छ कि भौतिक कारवाहीसम्मको चाहिँ स्थितिमा तपाईँ पुग्नुहुन्छ? होइन, चेतावनी होइन, हामीले उनीहरूलाई पहिला सम्झाउँछौँ, सुझाउँछौँ होइन। त्यसपछि गरिसकेपछि उहाँले नगर्नुहोस् यस्तो कामहरू होइन। दलालहरूलाई चाहिँ अलिकति सम्झाइसकेपछि मानेन भने त्यसपछि सेकेन्ड चोटको कारवाही हुन्छ उनीहरूलाई। हवस् त, यसका साथै आजको यो कार्यक्रम यही बिट पार्छु। आज मसँग हुनुहुन्थ्यो नेकपा माओवादी आन्दोलनमा आफूहरूलाई आधार माओवादीको रूपमा प्रस्तुत गर्ने एक घचकका गण्डक ब्युरो इन्चार्ज कमरेड गौरव। आज मैले उहाँको पार्टीको पृष्ठभूमि, कार्यदिशा, कार्यनीति र राजनीतिक गतिविधिका विषयमा पनि कुराकानी गरेँ। कार्यक्रम हेरेर साथ दिने तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेरामा सागर जिल्ला भन्छु। म भीम आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। बिदा पाऊँ। नमस्ते।